thank mm -hmm. you ओम शांति ओम शांति ओ शांति प्राण प्यारे बाबा को आज को वाणी छु हजार सतहत्तर असोज एक गते बिहार तदनुसार सत्रह नौ दुई हजार बीस बाबा आज भू मीठे बच्चे तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै भन्दा उत्तम पुरुष बन्नु छ सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण बाबाले सबैभन्दा उच्च स्तरीय जीवन जो पुरुषोत्तम जीवन प्रदान गर्नुहुन्छ यस सङ्गम युगमा आज को प्रश्न तिमी बच्चा बाबा को साथ में कुछ एवटा गुप्त कार्य कर का उत्तर आदि सनातन देवी देवता धर्म देवी राजधानी को स्थापना तिमी बाबा को साथ में गुप्त रूप से यह कार्य छौ बाबा बागवान हुनुहुन्छ जसले आएर काँडाको जङ्गललाई फुलहरूको बगैँचा बनाइरहनु भएको छ त्यस बगैँचामा कुनै पनि भयानक दु दिने वस्तु हुँदैन आजको गीत छ आखिर दिन आया आज जस दिनका रास्ता रूहानी बाबा बसेर रूहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ त अवश्य शरीरद्वारा नै आत्माले शरीर बिना कुनै पनि कार्य गर्न सक्दैन रुहानी बाबालाई पनि एकैपटक पुरुषोत्तम संगम युगमा नै शरी लिनुपर्छ यो संगम युग पनि हो यसलाई पुरुषोत्तम युग पनि भनिन्छ किनकि यस संगम युगपछि फेरि सतयुग आउँछ सतयुगलाई पनि पुरुषोत्तम युग भनिन्छ बाबा आएर स्थापना पनि पुरुषोत्तम युगको गर्नुहुन्छ सङ्गम युगमा आउनुहुन्छ त्यसैले त्यो पनि पुरुषोत्तम युग भयो यहाँ नै बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ फेरि तिमी पुरुषोत्तम नयाँ दुनियाँमा रहन्छौ पुरुषोत्तम अर्थात् उत्तमभन्दा उत्तम पुरुष ये कृष्ण अथवा लक्ष्मी नारायण लक्ष्मीनारायण लक्ष्मी नारायण समान को दिव्य गुण दिव्य शक्ति धारण करना का शिक्षा दी र शक्ति धारण करद नारायण समान वा लक्ष्मी नारायण बंद पुरुष में उत्तम भाग उत्तम पुरुष बंद तसर्थ यही पुरुषोत्तम संगम युग हो परम परमपिता परमात्मा अवतरण भर मानव जीवन उच्च देवता जीवन बना ज्ञानी तिमी अरु धर्म काले पनी। मान्छन् यी स्वर्गका मालिक हुन् होइन ना? को हुनुहुन्छ त सतयुगी विश्व महाराजन र विश्व महारानी भारतवर्षको धेरै ठुलो महिमा छ तर भारतवासीहरूले स्वयं जानेका छैनन् भनिन्छ पनि फलानु स्वर्गवासी भयो तर स्वर्ग के चिज हो यो जानेका छैनन् आफै सिद्ध गर्छन् स्वर्ग गयो भनेर यसको मतलब नर्कमा थियो स्वर्ग त तब हुन्छ जब बाबाले स्थापना गर्नुहुन्छ त्यो त नयाँ दुनियाँलाई नै भनिन्छ दुई चिज छन् नि स्वर्ग र नर्क मानिसहरूले त स्वर्गलाई लाखौँ वर्षको भनिदिन्छन् तिमी बच्चाहरूलाई थाहा छ हिजो स्वर्ग थियो यिनीहरूको राजै थियो फेरि बाबासँग वर्षा लिइरहेका छन् बाबा भन्नुहुन्छ मिठा प्यारा बच्चाहरू तिम्रो आत्मा पतित छ त्यसैले नर्कमा छौ भन्छन् पनि अझै कलियुगको अवधि चालिस हजार वर्ष बाँकी छ त्यसैले अवश्य कलियुगवासी नै भनिन्छ पुरानो दुनिया हो नि बिचारा मानिसहरू घोर अन्धकारमा छन् होइन मनुष्यको विचारधारा के छ त कलियुग अझै चालिस हजार वर्ष बाँकी छ तर यथार्थ र वास्तविकता भन्ने हो भने कलियुगको यो अन्तिम घडीमा हामी आइपुगेका छौँ यो कलियुगको अन्तिम समयमा नै परमपिता परमात्मा शिव बाबा अवतरण भएर यो शिक्षा दिइरहेको समय जसलाई पुरुषोत्तम सङ्गम युग भनिन्छ त्यसैले कलियुगको यो अन्तिम लिप समय हो अब त सङ्गमयुग सकेर सतयुग पनि आउने बेला भइसकेको छ पछि गएर जब आगो लाग्छ तब यी सबै खत्तम हुन्छन् तिम्रो प्रीत बुद्धि छ नम्बर बार पुरुषार्थ अनुसार प्रित बुद्धिकोसँग त परमपिता संगा, शिव संगा. जति प्रित बुद्धि हुन्छ त्यति उत्तम पद पाउँछौ सबेरै उठेर धेरै प्रेमपूर्वक बाबालाई याद गर्नु छ प्रेमको आँसु पनि आओस् किनकि धेरै समयपछि बाबा भेट्न आउनु भएको छ बाबा हजुर आएर हामीलाई दुःखबाट छुटाउनु हुन्छ हामी विशेष सागरमा गोटा खाँदै कति दुःख दुखी हुँदै आएका छौँ अहिले यो हो रौरव नर्क अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनु भएको छ मूल वतन के हो त्यो पनि आएर बताउनु भएको छ पहिला तिमीले जान्दैनथ्यौ यसलाई भनिन्छ काँडाको जंगल। स्वर्गलाई भनिन्छ ईश्वरको बगिँचा फुलहरूको बगैँचा बाबा बागवान पनि भनिन्छ नि तिमीलाई फेरि फूलबाट कारब कसले बनाउँछ रावणले तिमी बच्चाहरूलाई थाहा छ भारतवर्ष फूलहरूको बगैँचा थियो अहिले जंगल भएको छ जंगल में जनावर बिच्छी आदि रहन्छन् सतयुग में कुनै डर लाग्दा जनावर आदि हुँदैनन् शास्त्रहरुमा त धेरै कुरा लेखी दिएका छन् कृष्णलाई सर्पले दस्यो यो भो कृष्ण ल्वापर में लगद श्रीकृष्ण को महाराज कुमार प्रथम महाराज कुमार गोपाल भाई बाबा ने समझाभ भक्ति बिल्कुलै अलग कुरा हो ज्ञान सागर एउटै बाबा हुनुहुन्छ यस्तो होइन ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन् होइनन् पति त पावन एक ज्ञान सागरलाई नै भनिन्छ ज्ञानबाट नै मनुष्यलाई सद्गति मिल्छ सद्गतिका दुई स्थान छन् मुक्तिधाम र जीवन मुक्तिधाम अहिले तिमी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापना भइरहेको छ तर गुप्त रूपले शिव बाबा गुप्त रूपले आफ्नो कार्य गरिरहनु भएको छ बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ सबै आ आफ्नो मनुष्य चोलामा आउँछन् बाबाको आफ्नो शरीर त छँदै छैन त्यसैले उहाँलाई निराकारी परमपिता भनिन्छ पाकि सबै साकारी. उहाँलाई भनिन्छ निरा आत्माहरूका निराकार परमपिता तिमी आत्माहरू पनि त्यहाँ रहन्छौ बाबा पनि त्यहाँ रहनुहुन्छ तर हुनुहुन्छ गुप्त होइन भगवान त गुप्त हुनुहुन्छ बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ मूल वतनमा कुनै दुःख हुँदैन बाबा भन्नुहुन्छ तिम्रो कल्याण छ नै एउटा कुरामा बाबालाई याद गर मन मना भव होइन मन मनले प्यारले शिव बाबालाई याद गर्ने हो बस बाबाको बच्चा बन्यो बच्चाको वर्षा निश्चित छ अलफलाई याद गरेपछि वर्षा पनि अवश्य छ सतयुगी नयाँ दुनियाँको वर्षा होइन हामीलाई प्राप्त हुन्छ यस पतित दुनियाँको विनाश पनि अवश्य हुनु नै छ अमरपुरीमा जानु नै छ अमरनाथले तिमी पार्वतीहरूलाई अमर कथा सुनाउँदै हुनुहुन्छ तीर्थहरूमा कति मनुष्यहरू जान्छन् अमरनाथमा कति जान्छन् त्यहाँ केही पनि सब ठगने काम रत्ती भर पी सत्य गाइनी झूठी काया झूठी माया झूठा सब संसार इसको अर्थ होने झूठा को यह ज्ञानको कुरा हो यस्तो होइन गिलासलाई गिलास, गिलास भन्नु झुटो हो बाकी बाबाको बारेमा भक्तिमा जे जति बोल्छन् त्यो झुटै बोल्छन् सत्य बोल्ने एक बाबा नै हुनुहुन्छ अहिले तिमीलाई थाहा छ बाबा आएर सच्चा सच्चा सत्यनारायणको कथा सुनाउनुहुन्छ नक्कली हिरा मोती पनि हुन्छन् आजकल नक्कलीको धेरै सो हुन्छ त्यसको चमक यस्तो हुन्छ सक्कलीको भन्दा पनि राम्रो यो नक्कली पत्थरहरू पहिला थिएनन् पछि बेलायतबाट आएका हुन् नक्कली र सकलीलाई सँगै मिसाइदिन्छन् थाहै हुन हुँदैन फेरि यस्ता वस्तुहरू पनि निस्किए जसबाट जाँचिन्छ मोती पनि यस्ता नक्कली निस्किए जसलाई कति पनि चिन्न सकिन्न अहिले तिमी बच्चाहरूलाई अलिकति पनि शङ्का छैन शङ्का हुनेहरू फेरि आउँदा नि आउँदैनन् बाबा भन्नुहुन्छ प्रदर्शनी हेर्न कति आउँछन् बाबा भन्नुहुन्छ अब ठुला ठुला पसल खोला. एक मात्र यो तिम्रो सच्चा पसल हो तिमीले सच्चा पसल खोल्छौ ठुला ठुला सन्यासीहरूका ठुला ठुला पसल हुन्छन् जहाँ ठुला बडा मानिसहरू जान्छन् तिमीले पनि ठुला ठुला से सेन्टरहरू खोल। भक्ति मार्गका सामग्रीहरू बिल्कुलै अलग हुन् क्योंकि भक्ति मार्ग अलग ज्ञान मार्ग अलग भक्ति बिना ज्ञान नाहीं ज्ञान बिना सदगति नाहीं भक्ति यो भक्ति को फल ज्ञान प्राप्त होते ज्ञान न भईकन फे सदगति प्राप्त होना सकते यो तो भादेन भक्ति सुरुदेखि चलिआएको होइन ज्ञानबाट हुन्छ सद्गति अर्थात् दिन त्यहाँ सम्पूर्ण निर्विकारी विश्वका मालिक थिए मनुष्यहरूलाई यो पनि थाहा छैन यी लक्ष्मीनारायण विश्वको मालिक थिए सूर्यवंशी र चन्द्रवंशी अरू कुनै धर्म हुँदै हुँदैन बच्चाहरूले गीत पनि सुन्यौँ तिमीले जानेका छौ आखिर त्यो दिन आयो आज सङ्गमको जसले गर्दा हामी आएर आफ्ना बेहदको बाबासँग मिल्यौँ बेहदको वर्षा पाउनको लागि पुरुषार्थ गर्छौ सतयुगमा त यस्तो भनिँदैन आखिर त्यो दिन आयो आज उनीहरूले सम्झन्छन् धेरै अन्न हुन्छ यो हुन्छ सम्झन्छन् स्वर्गको स्थापना हामीले गर्छौँ सम्झन्छन् विद्यार्थीहरूको नयाँ रगत हुन्छ यिनीहरूले धेरै मद्दत गर्नेछन् त्यसैले प्रति सरकारले धेरै मेहनत गर्छ अनि फेरि ढुङ्गा आदि पनि उनीहरूले नै हान्छन् हङ्गामा मचाउनमा सबैभन्दा पहिला विद्यार्थीहरू नै अगाडि बढ्छन् उनीहरू धेरै हुसियार हुन्छन् उनीहरूको नयाँ रगत भनिन्छ अब नयाँ रगतको त कुरै छैन त्यो रगतको सम्बन्ध अहिले तिम्रो यो हो आत्मिक सम्बन्ध भन्छन् बाबा म हजुरको दुई महिनाको बच्चा हुँ कति बच्चाहरूले अलौकिक जन्मदिन मनाउँछन् ईश्वरीय जन्मदिन नै मनाउनु पर्छ त्यो शारीरिक जन्मदिन मनाउन बन्द गर्नुपर्छ हामीले ब्राह्मणहरूलाई नै खुवाउँछौँ यो पो मनाउनु पर्छ त्यो हो आसुरी जन्म यो हो ईश्वरीय जन्म रात दिनको फरक छ तर जब निश्चय हुन्छ होइन निश्चय भएपछि त जन्मदिन मनाउने यस्तो होइन ईश्वरी जन्म मनाएर फेरि गएर आसुरी जन्ममा परुन् यस्तो पनि हुन्छ ईश्वरी जन्म मनाउँदा मनाउँदै फेरि भाग्छन् आजकल त म्यारिज डे पनि मनाउँछन् विवाहलाई शुभ कार्य जस्तै सम्झन्छन् नर्कमा प्रवेश गरेको दिनको पनि दिवस मनाउँछन् चन। आश्चर्य छ नि बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ अब तिमीले त ईश्वरीय जन्मदिन ब्राह्मणहरूको साथमा नै मनाउनु छौ हामी शिव बाबाका बच्चा हौँ हामीले जन्मदिन मनाउँछौँ भने शिव बाबाको नै याद रहन्छ जो बच्चाहरू निश्चय बुद्धि छन् उनीहरूले रुहानी जन्मदिन मनाउनु पर्छ उनीहरूले आसुरी जन्मलाई बिर्स बाबाले यस्तो पनि राय दिनुहुन्छ यदि पक्का निस्चे बुद्धि छन् भने हामी त बाबाको बनिहाल्यौँ दोस्रो न कोही फेरि अन्त सो सोगती हुन्छ बाबाको याद गर्दै मरियो भने अर्को जन्म पनि यस्तै मिल्छ नत्र अन्त्यालमा जसले स्त्रीलाई सम्झन्छ त्यो पनि ग्रन्थमा छ होइन जसले स्त्रीलाई सम्झिन्छ उसको दुर्गतिमा पर्छ यहाँ फेरि भनिन्छ अन्त्य समय गङ्गाको तट होस् यी सबै हुन् भक्ति मार्गका कुरा तिमीलाई बाबा भन्नुहुन्छ शरीर छुट्टा पनि स्वदर्शन चक्रधारी हो बुद्धिमा बाबा र चक्रको याद रहोस् यस्तो पुरुषार्थ गर्दै रह्यो भने अन्त्यकालमा बाबाको याद आउँछ आफूलाई आत्मा सम्झ र बाबालाई याद करा कि तिमी में बच्चा हरुलाई अबा अशरीरी छा और शरीरी भाई रहो, है ना? बाबा को पास में और शरीरी भाई निराकारी अवस्था में जानु पड़ यहाँ पाठ खेल लाई खेल रही, सतो प्रधान बाटा तमो प्रधान बने का अब फेरि सतो प्रधान बन्नु छ यस बेला आत्मा नै अशुद्ध छ भने शरीर फेरि शुद्ध कसरी मिल्न सक्छ बाबाले धेरै उदाहरण दिनुभएको छ बाबा जोहरी पनि हुनुहुन्छ नि मिसावत गहनामा होइन सुनमा पर्छ चौबिस क्यारेटबाट बाइस क्यारेट, क्यारेट बनाउनु पर्यो भने सुनमा चाँदी मिसाउँछन् अब त सुन छँदै छैन सबैसँग लिँदै जान्छन् आजकल नोट पनि हेर कस्तो बनाउँछ कागज पनि होइन बच्चाहरूलाई थाहा छ कल्पक यो तो पूरा जांच कराँच् लकर्स आदि खोलना लाचन मानव कसई को तलाशी आदि ली गायन किनकी दबी रही धूलमे किनकी राजा खाई किनकी चोर लुटे किनकी आग जलाई, किनकी पानी में दुबई सफल रहे उनकी जिनकी ईश्वर अर्थ लगाए भन्न को अर्थ है ना, जो संपत्ति धन संपत्ति कसैको पानीमा डुबिरहे डुबिएको हुन्छ कसैको आगोले जलाउँछ कसैको चोरले लुटेर लान्छ कसैको रा सरकारले लिइहाल्छ कसैको कसरी समाप्त हुन्छ त्यसैले सफल त उसैको हुन्छ जसको ईश्वर कार्यमा ईश्वर अर्थ जो ईश्वरीय कार्यमा लगाउँछ आगो पनि जोडले लाग्छ तिमी बच्चाहरूलाई थाहा छ यो सबै हुनु नै छ त्यसैले तिमीले भविष्यको लागि सरसामान तयार गर्दछौ अरू कसैलाई कहाँ थाह छ र एक्काइस जन्मको लागि तिमीलाई नै मिल्छ तिम्रो पैसाले स्वर्ग बनाउँदैछु जहाँ फेरि तिमी नै निवास गर्छौ त यसरी बाबाले तन मन धन हामी बच्चाहरूको सफल गर्नुहुन्छ र एकको पदम गुणा ब्यास सहित हामीलाई बाबाले पुर्याउनुहुन्छ तिमी बच्चाहरूले आफ्नै पुरुषार्थले आफै राजतिलक लिन्छौ गरीब निवास बाबा स्वर्ग को मालिक बना आर ले कृपा व आशीर्वाद लेना टीचर को पढ़ा धर्म हो कृपा को क्रा होना टीचर लरकार तलब मिल्च त्यसैले उनीहरूले त अवश्य पढाउँछन् तिमीलाई त यति ठुलो पुरस्कार मिल्छ पद्मा पति बन्छौ कृष्णको पाइतालामा पदमको पदम चिन्ह दिन्छ तिमी यहाँ आएका छौ भविष्यमा पदमपति बन्न तिमी धेरै सुखी धनवान अमर बन्छौ कालमाथि विजय प्राप्त गर्छौ यी कुरालाई मनुष्यहरूले बुझ्न सक्दैनन् तिम्रो आयु पुरा हुन्छ अमर बन्छौ उनीहरूले फेरि पाण्डवहरूको चित्र लंबा चौड़ा बनाईद समझ पांडव ये अगला थे अब पांडव तिमी हौ रात दिन को फरक पांडव विनाश काले परमात्मा संग प्रीत बुद्धि वाला पांडव हु र कालमा परमात्मासँग विपरीत बुद्धिवाला कौरव सम्प्रदाय भनिन्छ बाबा भन्नुहुन्छ मानिसहरू कुनै यति अग्ला त हुँदैनन् छ फुटकै त हुन्छन् मार्गमा पहिला सुरुमा शिव बाबाको भक्ति हुन्छ उनीहरूले यति ठुलो त बनाउँदैन पहिला शिव बाबाको अभिप्रचारी भक्ति चल्छ फेरि देवताहरूका मूर्तिहरू बनाउँछन् उनीहरूका फेरि ठुला ठुला चित्रहरू बनाउँछन् फेरि पाण्डवहरूका ठुला ठुला चित्रहरू बनाउँछन् यी सबै चित्रहरू पूजाको लागि बनाउँछन् लक्ष्मीको पूजा बाह्र महिनामा एकपटक गर्छन् जो लक्ष्मी पूजाको दिन भनेर होइन जगत अम्बाको पूजा दिनदिनै गरिरहन्छन् यो पनि बाबाले सम्झाउनु भएको छ तिम्रो डबल पूजा हुन्छ मेरो त केवल आत्माको अर्थात् लिङ्गको नै पूजा हुन्छ अर्थात् जो शिव प्रतिमाको पूजा हुन्छ जो शिव बाबा ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ तसर्थ ज्योतिको प्रतिमा लामो आकारको पत्थर राखेर शिवलिङ्गको रूपमा पूजा गरिन्छ तिम्रो शालिग्रामको रूपमा पनि पूजा हुन्छ र फेरि देवताहरूको रूपमा पनि पूजा हुन्छ यज्ञ गर्दा कति शालिग्राम बनाउँछन् त्यसैले को ठुलो भयो है बाबा निरङ्कारी हुनुहुन्छ जो बच्चाहरूलाई ठुलो बनाउनको लागि यसरी सम्झाउनुहुन्छ त्यसैले बाबा बच्चाहरूलाई नै नमस्ते गर्नुहुन्छ कति ठुलो पद प्राप्त गराउनुहुन्छ यति प्यारो बाबा यति हामी बच्चालाई उच्च स्तर बनाउने बाबा त्यस बाबालाई हामीले प्यारले जतिखेर पनि हामीले याद गर्नु जरुरी छ बाबा कति गहन कुरा सुनाउनुहुन्छ त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ हामीलाई भगवानले पढाउनुहुन्छ भगवान् भगवती बनाउनको लागि कति आभारी हुनुपर्छ बाबाको यादमा रहनाले सपना पनि राम्रो देखिन्छ साक्षात्कार पनि हुन्छ अच्छा मीठे मीठे सिकीला लदे बच्चा प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मॉर्निंग रूहानी बाबा को रूहानी लाई नमस्ते रूहानी बचारु को रूहानी लाई गुड मॉर्निंग एवं नमस्ते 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 आज को मुरली को धारणा को लागि मुख्य छ एक नम्बरमा आफ्नो ईश्वरीय रोहानी जन्मदिन मनाउनु छ रोहानी सम्बन्ध राख्नु छ रगतको सम्बन्ध होइन आसुरी शारीरिक जन्म सब पनि क्यान्सिल त्यो फेरि याद पनि नआओस् दुई नम्बरमा छ आफ्नो ब्याग बैक ब्यागेज भविष्यको लागि तयार राख्नुपर्छ आफ्नो पैसा स्वर्ग बनाउने सेवामा सफल गर्नु छ आफ्नो पुरुषार्थले आफैलाई राजतिलक दिनु छ वरदान छ स्मृति को स्विच ऑन कर सेकेंड में अशारी स्थिति को अनुभव करने को स्विच ऑन कर सेकेंड में अशारीरी स्थिति को अनुभव करने प्रीत बुद्धि भव विस्तार जहाँ प्रभु प्रीत छ त्यहाँ अशरीरी बन्न एक सेकेंड को खेल समान हुन्छा। जसरी स्विच अन गर्ना साथ अंधकार समाप्त हुन्छा। तेस्ते प्रीत बुद्धि बनेर स्मृति को स्विच अन गर्यो भने देह र देह को दुनिया को स्मृति को स्विच अफ हुन्छ यो सेकेंड को खेल हो मुखबाट बाबा भन्न पनि समय लाग्छ तर स्मृतिमा ल्याउन समय लाग्दैन यो बाबा शब्द नै पुरानो दुनियाँलाई भुल्ने आत्मिक बम हो आजको स्लोगन छ देहवहानको माटोको बोझबाट पारा राहु बने डबल लाइट फरिश्ता बन चावो देहाभान को माटो को बोझ बाटा पारा राहु बने डबल लाइट फरिश्ता बन ओम शांति ओम शान्ति। Seven